सिधै ठाडै हो यस्तै हान्दै हिँड्यो, ठाडै हान्दै हिँड्थ्यो, हान्दै भरङ्की भरङ भरङ्की भरङ अगाडि त्यो गोलीले क्लियर गर्दै हिँड्यो त्यस्तो थियो। बाहिरबाट भेरामा घेरामा हाल्यो, हामी चाहिँ भित्र पसेका थियौँ। अब त्यो कोही पनि ठाउँ छैन, पराजित छिर्नु पर्ने हो कि त्यहाँ। दुई ढाई सय सेनालाई हाम्रो साथीले घेरा हाल्नु भयो, त्यसपछि बाहिरबाट फेरि बाहिरबाट फेरि रेन्जरबाट लिएर आएर हाम्रोलाई घेरा हालिदिए। उनले जा भनेर मैले आ भनेर जस्तो मान्छे फेरि म अन्त मोर्चा लड्काएर आएँ के गर्नु, एकैचोटि रोक भन्यो के गरौँ यसो हेर्छ त यहीँ तिन आर्मी अब कहाँ रोक्ने। तपाईँको भित्र जब हामीहरू फसिसकेपछि त्यो को साथीले कसरी निकाल्ने भन्नेतिर थिएन, पुरै कमान छेद विछेद भएर तपाईँको आआफ्नो तरिकाले जो चाहिँ निस्किन सक्यो सक्यो, मर्ने चाहिँ मरेको भित्र। पछि त हेर्नुहोस् यस्तै नै मिनिमीले रन्काए, सायद गाउँको बाला एउटा थिएन होला त्यो छेउमा। अनि जब मिनिमी आनेपछि हामीसँग यहाँ मिनिमी छैन, त्यो भनेको रेन्जर बटालियनले यताबाट बाहिरबाट घेरा ल्याएर थियो गाउँलाई पुरै। हाम्रो कालीबहादुर खाम विविध दाएर ऊ त्यहाँनिरको मस्जिदमा विविध र तेजबहादुर ओली प्रतीक कमरेड त्यहीँ बसिरहनु भएको छ। 40-41 कति सहिद हुनुभयो क्या, 45 सबै गरेर पुग्यो सहिद चाहिँ। हतियार पनि हाम्रो ठुलो मात्रामा घुम्यो, एलएमजी AK-47 तपाईँ यहाँहरू दुवैजनाले हाम्रो टप नेपाल टिममा स्वागत छ। धन्यवाद, धन्यवाद छ हजुरलाई पनि। आज चाहिँ हामी गणेशपुर भन्ने ठाउँसम्म आइपुग्यो, बर्दियाको गणेशपुर, जहाँ चाहिँ तत्कालीन माओवादीको जनयुद्धमा निकै ठुलो भिडन्त भएको थियो। ठुलो भिडन्त भन्दा ठुलो क्षति पनि भयो हाम्रो यहाँ यो ठाउँमा, यो ठाउँमा रेन्जर बटालियनसँग थियो। रेन्जर बटालियनसँग पहिला त हाम्रो गुलेरियाकोसँग पऱ्यो। अब तपाईँलाई यसो डिटेलमा कुरा गरौँ भने त्यति बेलाको म सिनियर कम्पनी कमान्डर 8 ब्रिगेडको, अब उहाँ के हुनुहुन्थ्यो त्यति बेला तपाईँ, म चाहिँ कम्पनी भिसी थिएँ, कम्पनी भिसी होइन भिसी अब बडा यही यही एरिया यो गाउँ त्यो गाउँ यही यही ठाउँ यही फिल्ड हो झमथरी यस्तो यही ठाउँमा हामी लडेको हेर्नु हामी यताबाट आयौँ पश्चिमबाट। कसरी सम्झनुहुन्छ सर, सुरु चाहिँ कसरी भएको थियो? अब त्यति बेला हामीले तराईमा एउटा राम्रो एक्सन दिनुपर्छ भनेर हाम्रो त्यति बेलाको डेपुटी कार्यालय अन्तर्गतको हाम्रो ब्रिगेडहरू लागिराखेका थियो, हामी त्यसकै तयारीमा थियौँ। म एउटा अब कार्यालयको मान्छे फेरि त्यति बेला, अनि ल त भन्ने भयो र अब गुलेरियाको हामी विशेष गरी तयारी गर्दैथ्यौँ। गुलेरिया चाहिँ हान्नुपर्छ गुलेरिया सदरमुकाम भन्ने भयो। त्यसपछि हामी गुलेरियाको तयारी गर्दैथ्यौँ, हाम्रा लास्ट अन्तिम अन्तिम आवरमा आउँदाखेरि जिपिएमजी कमान्डर कमल लगायतको हाम्रो टिम फस्यो बेलुका रेकीमा, रेकीमा गएको उहाँ समात्यो सानो पेस्तोल, गुलेरियामा सानो पेस्तोल सहित समात्यो। समातेपछि त्यही दिन राति बेलुका हेलिकप्टरहरूले गुलेरियामा फोर्स झार्ने काम गर्यो। त्यसपछि हाम्रो बर्दियाको एक ठाउँ त दिनुपर्छ भन्ने थियो, हामीले यता ठाकुरद्वारा पनि रक्की गरिराखेको थियो, गुलेरिया पनि रक्की भइराखेको थियो, कर्णाली चिसमानिरको यो राष्ट्रिय निकुञ्जको पोस्ट पनि हाम्रो रक्की भइराखेको थियो। बर्दिया जिल्लाभित्र तराईमा एउटा एक्सन चाहिँ शानदार ढङ्गले सफल गर्नुपर्छ भन्ने थियो, र त्यसमा पनि हामीले सदरमुकाम नै आँटेका थियौँ फेरि, र हामी यता जोई गाउँ साइडतिर बसेका थियौँ। त्यसपछि कमान्डर अब गिरफ्तार हुने बित्तिकै अब उसले सायद त्यो यातना खप्न सकेन होला, पोल खोल्यो, पोल खोलेपछि एक्सपोज भयो, एक्सपोज भएपछि अब उसले सेना थप्नु हतियार थप्नु स्वाभाविकै थियो राज्य पक्षले त्यति बेला। अब त्यति बेलाको के भन्छ यहाँको पृथनापति रुखमाङ्गत कटवाल यो नेपालगञ्ज राजा ब्यारेकमा थियो, अब रुखमाङ्गत त्यसै पनि अब जनयुद्धप्रति अलिकति कुरुर नै थिए उनी। त्यसपछि हामीले त्यसो भने अब गुलेरिया नहुने भयो, भोलि चाहिँ अब ठाकुरद्वारा हान्ने भनेर हामी रात यहाँ हिँडेर बर्दियाको ठाकुरद्वारा गयौँ। जुन रात हामी हिँडेर ठाकुरद्वारा गयौँ, त्यसै रात फेरि के भएछ उताबाट बाँकेबाट रेन्जर बटालियन चाहिँ यो गुलेरियातिरको एरियालाई क्लियर गर्नु भनेर सर्च गर्नु भनेर उनीहरू आफ्नो योजनामा आएछन्। त्यति बेलाको रेन्जर बटालियन भन्नाले के बुझिन्थ्यो सर? त्यति बेलाको त अब नेपालको जनयुद्ध दमन गर्ने बेलामा त नेपालमा होस् या क्युबामा होस् जहाँ पनि अब रेन्जर अमेरिकाबाट तालिम प्राप्त अब कमान्डो ग्रुप अब होइन सबै अब अमेरिकाबाट दिएको M16 जस्ता अत्याधुनिक हतियारबाट सुसज्जित एउटा कमान्डो फोर्स हो नेपालको सबैभन्दा अब विशिष्ट कमान्डो फोर्स भनेरै चिनिन्थ्यो नि रेन्जर भने जस्तो। अब त्यो त्यति बेलाको अब चलेको भैरव दल गणपछिको त अब त्यति बेलाको अब एकदम सेलेक्टेड फोर्स, नेपाल राज्यकै सेलेक्टेड फोर्स हो त्यो त। तिनीहरू 7-8 ट्रकमा बर्दियाबाट यता आउने रहेछन् तयारी, अब उनीहरूको आफ्नो योजना प्लान हुँदो। अनि गणेशपुर भन्ने ठाउँ यहीँनिर पर्छ त्यहाँनिर रोडमा जुन हामी देखिरहेको छौँ, त्यहाँनिर यो गाउँ छ त्यसको अगाडि बजार छ, त्यहाँ रोडमा एउटा ठुलो सालगुरु ढालिया थियो, त्यो रोड क्लियर गर्नलाई गुलेरियाको आर्मी निक्लिएछ बिहान 2:30 टाइममा, अनि हाम्रो इन्टरहरू त गुलेरिया बजारमा नि थिए। राति इन्टरले खबर गऱ्यो हामी उहाँ भोरीगाउँ पुगेका छौँ, भोरीगाउँको आसपास यता गोविन्द बस्ती भन्ने ठाउँ पुगेका छौँ। त्यहाँबाट लो दाई यहाँ त आर्मी निक्लियो भन्यो, कता गयो भन्दा पश्चिमतिर बढ्यो भन्यो,
अनि पश्चिमतिर कहाँ जान्छ ल पिसागर भन्ने भयो. आर्मी पनि बाटोबाट हिँडेको छैन, बाटोको साइडबाट माथि ल्यायो, उत्तरपट्टिको साइडबाट माथिबाट आयो. त्यसका पछि हाम्रा इन्टरहरू पनि अलिक दुरी कायम गर्दै आए. अनि ल भादा तर्न लायो, बबे तर्न लायो, बबे यहाँ नजिकै छ, बबे तर्न लायो भन्ने भयो. त्यसो भने त यिनीहरू पारी जान लायो, अब के गर्ने भन्ने भयो. अहिले कालीबहादुर खाम विविध, त्यति बेलाको हाम्रो अब प्रभाकर कमान्डेन्ट कमान्डर, अब विविध कमरेड सह कमान्डर, म अब त्यही डेपुटी कार्यालयमा रहने बस्ने फेरि कार्यालयको टिमको. अनि त्यहाँबाट विकास लो गाडी साडी खोज, अब ट्र्याक्टर सेक्टर गाडी के पाइन्छ तराईमा, डल्लब गाडा साडा जे जे पाइन्छ साधनहरू सब खोज. रातभरि हिँडेर आएको साथीहरू, अब 3 बजी बेला म ठाकुरद्वार पुग्नु लाग्छ. ठाकुरद्वार पुग्ने बेलामा फर्केर फेरि जहाँबाट हिँडेको त्योभन्दा यता आउनुपर्ने, पूर्व आउनुपर्ने छ. अब यसरी त, अनि हामीले भन्यो यसरी त लड्नु सकिनँ त, रातभरि हिँडेर अब 2:30 बजी उहाँ पुगेको छ, फेरि 2:30 बजी फेरि त्यहाँबाट फर्केर आएर यहाँ लड्नु स्वभाव सम्भव छैन, यो गाह्रो हुन्छ दाइ, सकिन्न, बरु छोडिदिनुहोस्, एउटा सेलेक्टेड फोर्स चाहिँ बरु गाडीमा गएर लडाउँ भने त्यसलाई चटनी बनाउने ल जाउँ भन्नुभयो. अब अनि त्यति बेला हाम्रो ब्रिगेड कमान्डर कमरेड जित, जसको सादत हो त्यहीँनिर भएको, यो झाडी जङ्गलदेखि छ नि, हो त्यो ठुलो रुखदेखि उतापट्टि हो त्यहीँनिर हो ब्रिगेड कमान्डर जितको सादत भएको. त्यहाँबाट उहाँले नै ल त्यो 2-250 फोर्स, त्यो 225 फोर्स ल त चटनी बनाइन्छ, यत्रो फोर्स हाम्रो भनेर हतियार सत्यार. अब हाम्रो एसाल्टहरू सबै तयार भइसकेको थियो, पहिले अब गुलेर हामी भनेर बनाएको फिक्स अलरेडी छँदै थियो, सबैले आफ आफ्नो टिम झपा झप उयो गरियो, हिँडिहाल्यो राता रात, ट्र्याक्टर स्याक्टर बनायो. भोलि गाउँतिरको धेरै मान्छेहरूलाई थाहा होला, अब म आफै मोटरसाइकल ल्याएर मोटरसाइकलमा 4-4 जनासम्म त एउटा ट्र्याक्टर चलाउनु सक्ने ड्राइभरहरू बोकेर भोलि गाउँ आसपासका ती ठाकुरद्वार आसपासका सारा ट्र्याक्टर जे जे भेटिन्छ ती सबै लिएर आइयो. अब कति साथीहरू चाहिँ हामी दौडेरै पुग्छौँ भनेर साथीहरू ठुलो सङ्ख्याको 2-250 साथीहरू होइन, हजुरहरू हो सायद, उहाँहरू चाहिँ पुरै दौडेरै हेल्नु भयो, हामीहरू दौड हिँडेर हिँड्न नसक्ने साथीहरू चाहिँ गाडीमा आउने भनेर पछाडि कुरेर बस्नुभयो, हामी चाहिँ दौडेर जान्छौँ अगाडि गएर ठोकिहाल्छौँ भनेर उहाँहरू चाहिँ हामीहरू भित्र फसिहाल्यौँ नि फेरि दौड्ने एसाल्ट फर्स एसाल्ट फर्स पहिले दौडेर आयो. हामी दौडेर आउँदा यहाँ त उज्यालो भइसकेको थियो, 9-10 बजिसकेको थियो. अब आयो, अब त्यति बेला म व्यवस्थापन पनि गर्नु पनि, कार्यालयको मान्छे यता मिला उता मिला, कर्मचारीमा खबर गर्नु पनि, ब्रिगेड बटालियनमा जानु पनि, त एउटा मोटरसाइकलमा सारो दौड्यो. त्यहाँबाट म यहाँ आउने बेलामा लडाइँ सुरु भइसकेको थियो, ए लडाइँ सुरु भयो, उहाँहरू अगाडि गइसक्नु भएको थियो, भित्र छिरिसकेको थियो. तपाईँले के हतियारहरू झोलाहरू कब्जा भयो भन्ने मेरो सेटमा चाहिँ खबर आयो, एकदम मसँग एउटा सेट त्यो नानीमा उजर थियो. अनि सेटमा खबर आउँदाखेरि लो यति कब्जा भयो, म त अब कब्जा भइसकेको थियो, अब यसको साथीले गर्नुभयो होला भन्ने लाग्यो. आइपुग्ने बेलासम्म कति क्षति भइसकेको थियो सर? हामीहरू आइसक्दासम्म चाहिँ हाम्रो चाहिँ धेरै क्षति भएको थिएन, लडाइँ चाहिँ भएर हामीले के हतियार चाहिँ कब्जा गरिसकेका थियौँ त्यतिखेर. हतियार क्षति चाहिँ अलिक पछि भएको, झोलाहरू झोला 21-22 स्थान झोलाहरू, आर्मीका बन्दोबस्तीका ठुला झोलाहरू, अनि के अरे LSW 2 LSW र इन्सास लगायतका हतियारहरू कब्जा भएको भन्ने कुरा मैले यहाँ माथि यो लालपुर भन्ने गाउँमा आउँदाखेरि थाहा पाएँ. ऊ यहाँ माथितिर थाहा पाएँ ल, त्यसमा साथीले कब्जा गरेर चाहिँ छिटो जानु पर्ने, मोटरसाइकल कुदाएर गएँ, त्यहाँ हान्यो गोलीले मलाई, यता अगाडि नबढ भन्यो गोलीले हान्यो, मैले अब यता जान सकिनँ, म फर्केर यही बाटो गएँ. फेरि एउटा भाइ यहाँनिर भागेर एसएमजी लिएर उतातिर जाँदै थियो, पश्चिमतिर हाम्रै टिमको साथी, अब हाम्रै सेनाको साथी, मैले त नचिनेको भाइ, अब त्यो कहाँ छ कुनै आज फेरि कहीँ त्यसले अब यो हेऱ्यो भने थाहा पाउला. अनि त्यहाँबाट कहाँ भएको छ आधुनिक हतियार लिएर त भाग्ने, यत्रो साथीहरू लडिरहेको छ, होइन दाइ दुश्मनले घेरिसकेको छ, खत्तम भएछ, हाम्रो साथीहरू त तित्रभित्र भएछ भन्न लाग्यो, त्यसले भित्र घेरामा हालिसकेको रहेछ. अब त्यो फेरि कस्तो संयोग के, उनीहरूलाई हामी हान्न आएको थियो 2-250 फोर्सलाई, उताबाट रेन्जर बटालियन बढ्दैछ भन्ने कुराको हाम्रो कम्युनिकेसन भएन बाँकेसँग. अब उताबाट रेन्जर बटालियन बढिसकेको रहेछ, बढिदिए पैसा गएर चाहिँ बिहानै सर्चमा, अनि त्यहाँ यहाँ लडाइँ हुने बित्तिकै उता आइपुग्यो नि, 15-20 मिनटमै, आधी घन्टामै लागेन होला, आधी घन्टा ऊ ठ्याक्कै यहाँ आइपुग्यो, आधी घन्टामै आइपुग्यो, पैदलै आइपुग्यो यहाँ, आएर बाहिरबाट सबै घेरा हालिदिइहाल्यो. भित्र त्यो 2-250 सेनालाई हाम्रो साथीले घेरा हाल्नुभयो, त्यसपछि बाहिरबाट फेरि रेन्जरबाट लिएर आएर हाम्रोलाई घेरा हालिदिए. हाम्रो चाहिँ जो जित कमान्डर हुन्छ नि हो, उहाँ चाहिँ त्यही बाहिरको घेरामा पर्नु भएको, फेरि बाहिरको घेरामा परेन. त्यहाँ चाहिँ उहाँ पहिला चाहिँ उहाँ घाइते हुनुहुन्थ्यो, दिउँसोबाट लडाइँ सुरु भएको, फागुनको महिना गाउँ बाहिर थियो, यही अहिले धान सम्झिनु न, अहिले धान छ, यो धान काटेर यहाँ गाउँ लाइन्छ, चना मसुर र गहुँ हुन्छ यहाँ, यस्तै थियो गाउँ. फेरि ठाउँ ठाउँमा परालको थुप्राहरू पनि थियो कि, त्यतिखेर परालभित्र पनि छिर्यौँ, फेरि कभरहरू नभएर बाहिरबाट घेरा हालिसके, बाहिरबाट घेरामा हाल्यो, हामी चाहिँ भित्र पसेका थियौँ. अब त्यहाँ कोही पनि ठाउँ छैन, परालभित्र छिर्नुपर्ने भयो कि त्यहाँ. अनि बाहिरको टोट्नलाई पछाडिको फोर्सहरू थिएन, पछाडि हाम्रो फोर्स थिएन, अर्को फोर्सहरू थाकेको थिएन, एउटा सेलेक्टेड फोर्स मात्रै अगाडि आयो, अरू गाडीमा आउने फोर्सहरू आउँदै थिए, आइपुगेका थिएन, फोर्स आइपुगेका थिएन. अब म मोटरसाइकल भएको मान्छे अगाडि आएँ, अब ट्र्याक्टर मोटरसाइकलसँग आउने कुरो पनि भएन, ट्र्याक्टर जिपहरू फेरि बबई खोला तरेर आउनुपर्छ, बबई पारी हाम्रो फोर्स, अब बबई तरेर यता आउने कुरो गाह्रै थियो. अब हाम्रो फोर्स नआउँदा यहाँ धमासान भइहाल्यो. अब म त यताबाट आएँ, त्यहाँबाट फर्केँ यताबाट, त्यो भाइले लिएर अहिले यहाँ देखिन्छ त्यो उयो गाउँ
त्यहाँ गाउँमा एउटा मधेस साथी घर गयो मोटरसाइकल लिएर, त्यो भाइलाई लिएर, अनि त्यहाँ बाइकमा बसालेर त्यसलाई एसएमई सहित त्यहाँ गयो. त्यहाँबाट यसो यो एक्लो रुख देखेर निर आउने बेलामा रेन्जर बटालियनले यताबाट बाहिरबाट घेरा ल्याएर यो गाउँलाई पुरै. हाम्रो कालीबहादुर खाम विविध दाइ र ऊ त्यहाँनिरको मस्जिदमा विविध र तेजबहादुर ओली प्रतीक कमरेड त्यहीँ बसिरहनु भएको रहेछ. त्यहाँ एउटा बाटो छ यस्तरी, अनि त्यहाँबाट म त्यहाँ छिर्न लाग बेलामा अन्त पासपोर्ट भन्यो. अनि मैले हाम्रो पास बोलेँ, पासवर्ड भने, त्यसले बुझेन. त्यो रेन्जरको रहेछ ड्रेस एउटै छैन, माथि टोपी पनि लाएको छैन, ड्रेस एउटै, उसको र हाम्रो ड्रेस मिल्ने, हाम्रो पनि आठौँ ब्रिगेडको र उसको हाम्रो हरियो ड्रेस, त्यो गाढा हरियो, अनि उसको पनि ड्रेस सेम हाम्रोसँग मिल्दो रहेछ. यस्तो के सेम ड्रेस एउटै लाग्ने रेन्जरको र हाम्रो. अनि त्यो मसँग गएको फुच्चे भाइ यहाँ लडाइँ परेर त्यो भागेको बिछिटेको त्यसले दुश्मन भन्छ. मैले पनि साले आफ्नो साथीको अर्का ड्रेस दिँदैनस् त्यहाँ अगाडि भन्छु. त्यहाँ बढ्दै जाँदाखेरि उसले पासवर्ड हो भने मैले पासवर्ड कुकुर फलानु, म त यस्तो मान्छे हो त तैँले चिनेनस् भनेर मैले आफ्नो परिचय दिएँ. परिचय दिँदै थिएँ उसले एमसिस्टेन्टबाट हान्यो. अब गोलीको आवाजबाट थाहा हुन्छ नि कुनतिरबाट गयो भने त भरेर हानेपछि म अझ लुकेँ त्यहाँबाट कभरमा गएर फेरि कभरमा हिँडेर अझ उहीतिर भेटिरहेको छु गाउँबारीको भिड मुनि आठौँमा त्यो चार रात खुटेर अलि अगाडि गएर त खाते अनि अगाडि लड्न नसिने पछाडि गोली हाने आफ्नो मान्छे नचिन्ने भनेर गाली गरिदियो. अझ त जिउँदैछस् भनेर फेरि हाने पछि त हेर्नुहोस् यस्तरी मिनिमीले रन खायो. सायद गाउँको बाह्र एउटा थिएन होला त्यहाँ छेउमा. अनि जब मिनिमी हानेपछि हामीसँग यहाँ मिनिमी छैन, त्यो भनेको बर्स्ट हान्ने हो. मिनिमी त्यो एमसिस्टिनकै गोली लाग्ने जिपिएमजी मिनिमी जिपिएमजी सानो जिपिएमजी सानो जिपिएमजी एउटा त्यस्तरी प्रश्न आइसकेपछि अब यहाँ चाहिँ विकल्प यो हाम्रो साथीको ऊ पनि होइन. यो हतियार हामीसँग छैन यति धेरै. अब एसएलआर थ्री नटका अरूका हतियारका गोली त थाहा हुन्छ, एमसिटका सबैको आवाज थाहा हुन्छन्. अब यो होइन यो दुश्मन हो भन्ने भएपछि अनि त्यहाँबाट हामी त्यहाँबाट ब्याग भयौँ र अनि आएर त्यो भाइलाई तँ यताबाट यी यो साइडबाट निक्लि भनेर म यतातिर लगाएँ त्यसलाई. अनि बाइक लिएर निक्लेँ म त, बाइक लिएर निक्लेर यहाँ बिचबाट फेरि आएँ. अनि त्यहाँबाट सेटबाट कुरा गर्दाखेरि अनि त्यहाँबाट त दाइहरू हामी यहाँ यो मस्जिदनिर फसेको छौँ भन्यो. अनि त्यहाँबाट ल घेरामा पऱ्यो है त होइन त्यसो भने म आउँछु भने यहीँ यहाँनिर बिचमा एउटा अर्डरी बारी थियो, अर्डरी बारीमा रेन्जर बसिया रहेछ. आएर विविध दाइले मलाई अनि त्यहाँबाट विकास त नाइज नाइजन यसरी उता जा भन्दो रहेछन्. त्यहाँबाट ऊ त्यहीँ त हो ऊ त्यहाँ ऊ त्यो सेतो घर देख्छ नि त्यहाँबाट ऊ त्यहाँनिर ऊ यहाँनिर बारी छ अहिले त ऊ लिपस्टिक रुखहरू के लगाएर छन् त्यहाँनिर हो कि. अनि नाइज उता जा यसरी भन्दो रहेछन् उनले मलाई बोल्या सुन्या छैन गोलीको आवाजले गर्दाखेरि यस्तो यस्तो गर्थ्यो हाल्ने मैले यस्तो यस्तो गरेँ जस्तो मान्थेँ कि फेरि उनले जा भनेर चाहिँ मैले आ भनेर जस्तो मान्थेँ फेरि म अनि त्यहाँबाट मोटरसाइकल डन्काएर आएँ के गर्नु एकैचोटि रोक भन्यो के गरौँ यसो हेर्छ भने त यहीँ तिन आर्मी अब कहाँ रोक्ने मेरो पालो यो बाटो छोडेर खेतमा हालेँ मोटरसाइकल त्यो खेतै खेत कुदाएर पुऱ्याएँ मै विविध दाइ र प्रति बाटो पुऱ्याएँ ल छिटो छिटो भन्नु यहाँ यो रेन्जर हो भनेर बसालेर फेरि सुइँ भएर यही बाटो सट्टै निकालेर फेरि यताबाट यहाँ बिक्री फार्ममा पुऱ्याइयो. अब त्यति बेलासम्म हाम्रो उहाँहरू त भित्रै त्यो हामीहरू फसिसकेको थियो. फेरि चाहिँ जित कामरेड चाहिँ तपाईँको चाहिँ त्यतिखेर बित्नु भएको पनि थिएन, सहिद हुनु भएको थिएन, घाइते हुनुहुन्थ्यो. घाइते हुनुहुन्थ्यो तर चाहिँ मलाई चाहिँ ल्याउन सक्ने स्थिति थिएन कि त्यतिखेर तान्न सक्ने स्थिति. अब यहाँ मान्छे आफै आउन सक्ने स्थिति थिएन कहाँ त्यो तान्न सक्ने स्थिति भनेर त कुरै छोडिदिनु. तपाईँहरू थाहा पाउनु भएन बाहिरी घेरा फेरि कसिसक्यो नै होइन त्यो भित्र चाहिँ हामीले त हामी उनीहरूलाई घेरा आइरहेको छ भनेर हामीहरू चाहिँ भित्र गयौँ कि र उसलाई बाहिरबाट हालेको छ भने हामीलाई थाहै भएन त्यो कुरा. भित्र फसिहाल्यौँ हामीहरू त्यहाँ त्यसपछि गएर तपाईँ हामी यति चाहिँ बाहिर कम्युनिकेसन भएन अनि त्यसपछि कम्युनिकेसन ग्याप भइसकेपछि तपाईँको चाहिँ हामी बाहिरबाट उसले घेरा आएछ हामीहरू फसिहाल्यौँ. त्यसपछि त तपाईँको चाहिँ हाम्रो चाहिँ भित्रको कमान पनि पुरै चाहिँ विच्छेद भइहाल्यो क्या. त्यो कमान गरेर पुरै एक उसमा चाहिँ लड्नुपर्ने जो हो नि त्यो अन्धाधुन्ध भयो त्यसपछि आफ्नो तरिकाले चाहिँ भाग्ने भइहाल्यो पछि त्यस्तो त्यस्तो भयो कि त्यहाँ. त्यही बेला चाहिँ त्यो आज त्यो हाम्रो एकता भन्ने बहिनी हामी अब उनी एकता बहिनीहरू उता दक्षिणतिर भागेका छन् तिनीहरू भारततर्फ यहाँ नजिकै भारत छ उनीहरू भारततिर भागे. अब भारतका एसएसबीले समातेर केही मान्छेहरूलाई नेपाललाई बुझायो, नेपाल आर्मीलाई नेपाल परिवारलाई बुझायो. अब केही एक 47 लगायतको हतियारहरू भारतले राखिदियो. अब यी बहिनीहरूले कता कता हतियार फाले कता कता ऊ गरेर भागे, कोही यता भागे कोही यता भागे कोही भाइ तितर भित्र भयो तराईको भूगोलमा. अब कता उत्तर कता दक्षिण कता पूर्व कता पश्चिम होइन पाहाडको मान्छेलाई पाहाडको मान्छेलाई गाह्रो भयो. त्यति बेला ठुलो फोर्स तितर भित्र भयो यहाँ. कतिको सङ्ख्यामा फस्नु भयो सर तपाईँहरू भित्र चाहिँ? हामीहरू त झन् 150-200 जना थियौँ र भित्र कसरी निस्किनु भयो तपाईँ चाहिँ? कसरी त त्यस्तै आफ्नो तरिकाले कसरी निस्क्यो थाहा छैन, फायर गर्दै निस्किँदै गर्ने. त्यसपछि त त्यसपछि तपाईँको साथीहरू चाहिँ थिएन, डिफेन्सिभ गर्ने साथीहरू पनि थिएन, आफ्नै तरिकाले आफै चाहिँ तपाईँको चाहिँ उ गरेर निस्किने हो बाहिर. यति बेला बेलुका यति बेला त यहाँ हेलिकप्टर आइसकेको थियो, हेलिकप्टर आएर ऊ हानिरहेको थियो माथिबाट. अनि त्यहाँबाट पनि चलेको हामी यति बेलासम्म लडिरहेको थियौँ बेलुका दिनभरि लडेको यहाँ त दिनभरि नै लड्यो. बेलुकाखेरि 3:30-4 बजी टाइममा त 4 बजी थियो 4-5 बजी बेलासम्म लडेको. त्यहाँबाट हामी फिर्ता भएको. हाम्रो ठुलो जितको बारेमा कुराकानी गरौँ सर. जित सर चाहिँ घाइते मात्रै हुनुभएको? जित त्यसो गोली लागेर उहाँ चाहिँ घाइते हुनुभएको थियो. घाइते भइसकेपछि अब तपाईँको चाहिँ यस्तो खुला ठाउँमा उहाँलाई ल्याउन सक्ने स्थिति पनि थिएन.
स्थिति पनि थिएन, त्यो मान्छे चाहिँ तपाईँको चाहिँ अरू साथीहरू नै तपाईँको आफ्नो तरिकाले आफै कसरी सेपुने भन्ने स्थिति भइसकेको थियो, बाहिरबाट घेरा हालिसकेपछि अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँभित्र जति जति लासहरू जो जो थिए त्यो चाहिँ फेरि ल्याउन जान सक्ने स्थिति नै थिएन। अनि त्यो नभइसकेपछि त अब तपाईँ आफ्नो तरिकाले भाग्ने स्थिति भयो, पछि चाहिँ अब त्यही गोलीले मर्नुभयो या पछि फेरि गोली हाल्यो त्यो चाहिँ त्यति ऊ भएन। त्यति कतिजना चाहिँ यहाँ चाहिँ सहीद हुनुभयो? अब यहाँ हाम्रो कति 40-41 कति सहीद हुनुभयो क्या? 45 सबै गरेर पुग्यो सहीद चाहिँ। हतियार पनि हाम्रो ठुलो मात्रामा घुम्यो, एलएमजी AK-47 तपाईँको होइन, लगायतहरू त्यस्तो फुट्यो छुट्यो, धेरै हतियारहरू छुट्यो। म त बाहिरी मोर्चामा थिएँ, बाहिर थिएँ। हाम्रो इन्टरको भाइ अब कार्यालयको भाइ जो जितसँग हुनुहुन्थ्यो, राजेन्द्र बम भन्ने अहिले कैलालीको बौनियामा रातो भाले होटेल खोलेर बस्नु भएको छ। अब भाइहरूले म अरू आँधी हुरी भन्ने भाइहरू थिए यता सुर्खेततिरका, उनीहरूले भन्थे दाइलाई हामीले सूचना दिएको हो, आर्मीले घेरा हालिसकेको छ दाइ हामी सक्दैनौँ जाउँ भन्दाखेरि दाइले मान्दै मान्नु भएन, टिमले लगेर मात्रै निस्किने भन्नुभयो। हजुर, टिमै लिएर निक्लिने निक्लेपछि उहाँ एक्लै त जाने कुरै भएन, उहाँ कहिले पनि एक्लै जानुहुन्न। एउटा कुरा के थियो भन्दाखेरि उहाँ चाहिँ यस्तो कमान्डर हो कि तपाईँको चाहिँ सदस्यहरूलाई अगाडि बढाएर आफू चाहिँ पछाडिबाट हट्ने के पछाडि जाने कमान्डर होइन, उहाँ चाहिँ आफै अगाडि बढ्ने कि पुरै टिममा पनि पुरै एकदम तपाईँको चाहिँ आक्रमक एकदम चाहिँ आफै जुन कमान्ड गरेको छ त्यो कमान्ड सदस्यहरू पछाडि लगाएर आफू चाहिँ अगाडि पुरै चाहिँ फाइटरमा चाहिँ त्यस्तो गरी जाने कमान्डर हो। त्यति बेला कि ब्रिगेड कमान्डर त्यतिखेरको ब्रिगेड कमान्डर मात्रै सबैभन्दा लडाकु भनेर उहाँ पनि चिनिनुहुन्थ्यो कि त्यो उहाँको त्यस्तो परिचय पनि थियो उहाँको। त्यसपछि पछाडि तिस तपाईँका सहयोद्धाहरूलाई का सबहरूलाई पछिका दिनहरूमा निकाल्न सकिएन। अब यो आर्मीले पछि आर्मीले कता कता कब्जा गरेर लगेर कतातिर लगेर गाडी फाल्यो, हामीले निकाल्न भ्याएन। पछि हामी यहाँ बुझ्न आयौँ, उसले भोलिपल्टसम्म ऊ सर्च अभियान चलाइराख्यो त्यतातिर, हाम्रो इन्टरहरू चाहिँ यतातिर आउने, हामी पनि अब म पनि यतातिर अब आउने जाने घुम्ने गरिरहन्थ्यो यतातिर साइड साइडबाट। अब त्यहीँभित्र त पस्न सकिएन, त्यस्तो थियो अवस्था, अलिक जटिल थियो। अब तराईको भूभागमा अब त्यो गुलेरबाट आगो मात्रै फोर्स हुन्थ्यो नि, त्यो चट्नी नै हुन्थ्यो, जित्दाइले विविधाइहरूले भने जस्तै हुन्थ्यो, बाहिरबाट रेन्जर आउँथेन भने त्यो हुन्थ्यो। अर्को फेरि हाम्रो फोर्स यताको फोर्स फेरि ढिलो होइन, यताको फोर्स समयमा पुगिया भए फेरि रेन्जरलाई पनि हामी अर्को घेरा हालिदिन्थ्यौँ, फेरि लडाइँ चाहिँ ठुलै हुन्थ्यो। जब उहाँहरू चाहिँ भित्रबाट रात पर्नलाई बेलुका झम्काउन लागिसक्थ्यो, रात परेपछि के हुन्थ्यो भने हामी यति नै डर हुन्थ्यौँ कि अब त्यसपछि हाम्रो उताको अरू थप फोर्स मात्रै आइदिएको हुन्थ्यो भने जो उहाँहरूको 250 फोर्स थियो त्यो बाइकको अरू हाम्रो 700 फोर्स 1000 जतिको फोर्स अरू मात्रै थप्दियो भए हामी सबै रेन्जरलाई पाण्डो नै बनाइदिन्थ्यो, फेरि यहाँ पनि पाण्डो नै हुन्थ्यो। किन लडाइँ जस्तै हुन्थ्यो पाण्डोनमा पनि, रेन्जरको फर्स्ट रेन्जर बटालियन बनिसकेको फर्स्ट फाइट पाण्डोनमा भएको कैलालीमा, पाण्डोनमा अब पाण्डोनमा हामीले त्यो M16 A2 राइफल लिएको, M16 A2 बार त्यो ठुलो त्यो लाल सलाम फिल्ममा देखाएको थियो नि, तलबाट त्यो बम के अरे ग्रेनेड लन्च गर्ने, अब त्यो हतियारहरू मिनिमी GPMG कोल्ड कमान्डोहरू अब हामीले त्यो पाण्डोनबाटै ल्याएको होइन, यहाँ पनि ठुलो मात्रामा हुन्थ्यो फेरि त्यो, तर हाम्रो थप फोर्स यताबाट आइपुगेन, उनीहरूको आइहाल्यो, उनीहरूको अब पहिल्यै बढ्दै छिरिसकेर छ र उनीहरू पहिला आयो हाम्रो क्षति भयो। जस्तो उहाँहरूको टिम चाहिँ भित्रबाट चाहिँ अप्ठ्यारोमा परेर बाहिर रिटर्न हुँदासम्म पनि तपाईँहरूको ठप पुगेन नपुगेन, हामीले त उहाँ भेटाएको पछि रिट्रिट भइसकेपछि फर्केछु उहाँ पारिजङ्गलमा, नजिक थिएन त, धेरै टाढा थियो, टाढा थियो त्यो त, आउनै गाह्रो थियो नि त, टाढा थियो टोली। तपाईँले बिचमा चाहिँ प्रतीक र डिभिजन कमान्डर त्यति बेलाको डिभिजन सह कमान्डर हुनुहुन्थ्यो विविध दाई, त्यति बेलाको कमान्डरहरू चाहिँ कसरी चाहिँ बचाउनु भयो सर? त्यति म भन्छु अब उहाँ थिएँ, म अब त्यत्रो घेरा हालिसकेको छ, अब जसरी भित्र उहाँहरू पनि भित्रै हुनुहुन्थ्यो, त्योभन्दा अलि भित्र ऊ त्यो सेतो घर देखाएदेखि उतापट्टि जित्दाहरू हुन्थ्यो, ऊ त्यो सेतो घरको यतापट्टि साइड बगलमा उहाँहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट दाइ कहाँ हुनुहुन्छ भने मैले मसँग सेट थियो, सेटसँग विविध दाइलाई सोद्धाखेरि म यहाँ छु, यो सेतो घर यो मस्जिद जस्तो के मन्दिर जस्तो छ भन्नु थिएँ, त्यो सेतो गरिदिनु त्यहाँबाट, अनि त्यहाँबाट लौ रोड्स त्यहाँ म आउँछु भने म सर्टेज सेट उ गरिहालेँ अनि राखिहालेँ, अनि त्यहाँबाट मोटरसाइकल लिएर जान्छु भने पनि त्यो भाइलाई उता पठाएर आफू जान्छु भने बिचमा त आर्मी रहेछ, त्यही पनि अब उनीहरूले अन्दाज हुँदा हाने एउटा गोली लागेन फेरि मलाई, म बाटो छोडेर म खेतबाट मोटरसाइकल चलाएर गएँ, फेरि त्यतिर खेत मोटरसाइकल चलाएर गएँ, खेतको यो सानसानो ठुलो आली भयो त अब लड्थ्यो होला, यो सानसानो खेतको आली जियोस् नाग्यो मोटरसाइकल त्यति बेला साथ दिएकै हो, त्यति बेला भन्नु मान्नुपर्छ, बाइकले नि साथ दियो, सबै कुराले साथ दियो, अब खोइ त्यत्रा खेतका आँटा साँटो सबै नाग्यो के अरे, अब गइहाल्यो, उहाँ पुग्ने बित्तिकै दाइ यहाँ घेर हालिसकेको छ, ल तपाईँहरू छिट्टो तुरन्त बस्नु भनेको, फेरि उहाँहरू पनि ल यत्रो साथीहरू छन् कहाँ अब जाने भन्नुहुन्छ, अब त्यो एउटा कोल्ड कमान्डो छ, टोलीभित्र कोल्ड कमान्डो छ M16 छ, अनि त्यहाँबाट मैले पनि हतियार उहाँहरू यो उसको उहाँको अङ्गरक्षकलाई बडीगार्डलाई दिइहाल्नु, यो हतियार सबै तपाईँ राख्नुहोस्, तपाईँ पर्दैन बाइकमा बस्नु, म जसरी हुन्छ निकालिहाल्छु यहाँबाट भनेर जबरजस्ती हो उहाँहरूलाई हालेको नि, कहाँ उहाँ नि तेजबहादुर ओली उहाँ त्यो प्रतीक पनि जान नमान्ने, विविध पनि जान नमान्ने, जित अगाडि छ कहाँ जाने अरे, अब त्यस्तो अब त्यो त्यस्तै गरेर उहाँहरू दुईजना निकाल्नु, नत्र कहाँ हाम्रो विविध दाइको र प्रतीकको नि यहीँ ऊ हुन्थ्यो, फेरि त्यो दिन हुन्थ्यो यहीँ घेरिसकेको थियो,
अन्धा धुन्दा के भयो अब त्यो त कहाँ छैन ठाडै उन कभरै गोलीको सिधै ठाडै हो यस्तै हान्दै हिँड्यो ठाडै हान्दै हिँड्थ्यो हान्दै भरङ्की भरङ भरङ्की भरङ अगाडि त्यो गोलीले क्लियर गर्दै हिँड्ने त्यस्तो थियो तपाईँहरूकै टिमलाई चाहिँ बढी क्षति भयो यहाँ हामीहरूको टिमलाई नै हो बढी क्षति भएको हाम्रो बढी हजुर बढी क्षति पनि हाम्रै भएको त्यसपछि गएर तपाईँको हतियार पनि बढी चाहिँ हाम्रै त्यही टिमकै गुमेको हो त्यसपछि गएर तपाईँको चाहिँ अब ठुलो कमान्डर पनि सबैभन्दा अब जित्ने हुन्थ्यो त्यतिखेर सबैभन्दा ठुलो कमान्डर ब्रिगेड कमान्डर अनि त्यो मानवीय क्षति पनि हाम्रो टोलीको नै बढी भएको त्यसपछि तपाईँहरू चाहिँ छेटबिछेट हुनुभयो भन्ने बुझिन्छ यो गणेशपुरको लडाइँबाट चाहिँ थुप्रै जनमुक्ति सेनाहरू सम्पर्कविहीन भयो भनिन्छ सर किन यो भूगोलको हिसाबले पनि हो भूगोलको हिसाबले अब भूगोलले सम्म ठाउँ पऱ्यो हेर्नुहोस् अहिले यहाँ पनि ऊ यो घामले गर्दाखेरि मात्रै पश्चिम यता रहेछ भन्ने थाहा पाउने हो त्यसपछि उत्तर दक्षिण पूर्व पश्चिम थाहा पाउने हो अब यहाँ मधेसी समुदायको पुरै ऊ छ फेरि बस्ती छ पुरै मधेसी बस्तीहरू यो गणेशपुर लालपुर दुद्धा यो सब यो मधेसी बस्ती हो अब यतापट्टि गएछु यो माथिको पहाडी बस्ती हो मुनाल बस्ती हो भन्ने यो पहाडी बस्ती हो अब मधेसी समुदायमा अब भाषा नमिल्ने होइन अलि यतातिर गए थारू समुदायको बस्ती छ अब त्यो भयो भन्दाखेरि भौगोलिक समस्या हो यहाँको भौगोलिक अध्ययन मतलब ज्ञान नहुँदाखेरि सबभन्दा ठुलो समस्या त्यसरी भयो फेरि हाम्रो साथीहरूलाई समीक्षा भयो नि पछाडि है भयो समीक्षा भयो समीक्षा भयो अब हाम्रो कम्युनिकेसनको सबभन्दा ठुलो कमजोरी रह्यो कमसेकम बाँकेको साथीहरूलाई थाहा रहेछ बाँकेको अरबानलाई पनि थाहा रहेछ होइन बाँकेको साथीहरूसँग हाम्रो कम्युनिकेसन हुन्थ्यो र आज बिहानै यसरी बाँकेबाट बर्दियातिर यदि ट्रक होइन आर्मीहरू गाछन् भन्ने खबर मात्रै हुन्थ्यो भने चाहिँ हामीले प्लान हामीले आक्रमणै गर्थेन आक्रमण गर्नै पर्ने भयो भने बाटोमा त्यही अनुसारको तयारी गरेर बसिन्थ्यो होइन अब ऊ फेरि गाडीमा आएको थिएन बाँकेसम्म मात्रै गाडीमा आएको बर्दियामा त गाडीलाई बाटोमा हिँडाएर आफू चाहिँ बाटोको दुईपट्टि साइडबाट दायाँ र बायाँबाट हिँडेको छ पैदल हिँडेर आएको यहाँ त पैदल हिँडेको रोडमा सङ्ख्यामा छ थुप्रो सङ्ख्यामा अब एक बटालियनै होला लगभग एक बटालियन होला पाँच छ सात सयजना हुन्छ त्यसको बिचमा तपाईँहरू दुई तिन सयजना त्यो पनि घेराबन्दी त्यो सम्भवै थिएन त्यो समग्रमा यो गणेशपुर भिडन्तले त्यो नेपाली जनयुद्ध र तत्कालीन माओवादीलाई कति क्षति बनाएको छ ठुलो समस्या भयो त्यति बेला राजनीतिक दृष्टिकोणले पनि एउटा समस्यै भयो त्यति बेला किनभने त अब हामी गणेशपुर खारा कुसुम भालुबाङ लगायतका मोर्चाहरूमा हामी असफल हुँदै पूर्ण सफलता प्राप्त नगर्दै यहाँसम्म पुगेका मान्छेहरू हामीलाई गाह्रो भएको थियो जुनसुकै मूल्य र मान्यतामा एउटा लडाइँ सक्सेस हुनुपर्छ भन्ने थियो किनभन्दा हामीले खारा त्यस्तै भएको थियो भालुबाङ त्यस्तै भएको थियो कुसुम त्यस्तै भएको थियो रम्मापुर त्यस्तै भएको थियो होइन यो रम्मापुर त्यस्तै भएको थियो त्यसपछि गणेशपुर पनि फेरि त्यस्तै भयो त्यसपछि त हामी फेरि माथितिर लागेर पिलिम पुग्यौँ कालीकोटको पिली यो पछि पिलीमा हो हामी यो पछि पिली गएको आज वर्ष पछाडि यहाँ रम्मापुर यो अनि त्यहाँ हामी है पिलियो आज वर्षौँ पछाडि चाहिँ यही गणेशपुर भन्ने ठाउँमा आइपुग्यौँ हामी जहाँ चाहिँ दर्जनौँ तपाईँका सहयोद्धालाई यहीँ छोडेर जानुभएको थियो जिट लगायतका कमान्डरहरूलाई होइन आज यो ठाउँलाई देख्दाखेरि पुनः मनमा चाहिँ कस्ता कुराहरू खेलिरहेको छ अब म अहिले पनि यहाँ हेर्छु यहाँका कतिपय घरका भित्ताहरू अहिले पनि प्लास्टर भएका छन् गोलीका दाग अहिले पनि छन् गोली लागेका दागहरू छन् यहाँका खेतहरूमा अहिले पनि जोत्दाखेरि गोलीका खोखाहरू भेटिएलान् प्रायः धेरै खोखाहरू भेटिन्छन् कति अब नपड्केका ग्रेनेडहरू थियो होला सायद अब त्यो त किसानहरूले भेटाएर फाल्यो होला नि केही गरे होला कोही खेतमा कुहिसक्यो होला होइन अब कयौँ ठाउँमा यसो हेर्छु अब यसो कहिलेकाहीँ मोटरसाइकलमा यो बाटो गुलेरिया नेपालगञ्ज गर्ने बेलामा यसो म रोक्छु हेर्छु कहीँ अलिकति रातो माटोको डल्लो देख्यो भने कतै हाम्रो साथीको रगतले रङ्गियात होला भन्ने चाहिँ लाग्छ होइन अलिकति भावनाले छुँदो रहेछ त्यति बेला एउटा हाम्रो लडाकु कमान्डरलाई गुमाइयो त्यत्रो साथीहरूलाई गुमाइयो कस्तो बुद्धि पुर्याइनेछ कम्युनिकेसन कस्तो ग्याप गरिएछ होइन लाग्छ मलाई अहिले त्यस्तो पनि लाग्छ कि होइन हामीले हुन्छ नि एउटा जित चाहिन्छ जसरी एउटा जित्नुपर्छ एउटा मोर्चा सफल गर्नुपर्छ भनेर हामीले हतार हतारमा के एक ठाउँ कता आनौँ भन्ने भएको थियो हामीलाई पनि अनि त्यहाँबाट गुलरी असफलपछि हामी यता जाँ उता गयौँ यताउता हामी भड्किरहेको थियौँ एक ठाउँ त बेसी ठुनुपर्छ भन्ने थियो हामीले त्यो विवेक कहाँनिर पुऱ्याएनौँ भनेपछि यो त्यसै त बाहिर निक्लिएको छैन होइन अब हाम्रो 2-250 फोर्स पनि के थियो नि त्यो 2-250 फोर्स ल्याएर त्यो बाहिर निक्लेकोलाई त हामी त्यसै चट्नी बनाउँछौँ भन्ने भयो हाम्रो एउटा के थियो भनेपछि अरे ए त्यति जाँदा त्यसै मिसिन्छ भन्ने त्यो के भन्छ त्यसलाई अब दुस्साहसै भन्ने त होला नि होइन यो दुस्साहस होइन बाहिर निक्लेपछि त त्यसै मिसिन्छ भन्ने दुस्साहस बाहिरको फिल्ड पुरै भूगोल हाम्रो हो भन्ने भित्र काँडेतारभित्र घेराभित्र हार्बोरभित्र एउटा फिक्स फोर्टिफिकेसनभित्र चाहिँ अलिकति हामीलाई गाह्रो बाहिर आइसकेपछि त सबै हाम्रो हो भन्ने खालको त्यस्तो सरल बुझाइ पनि के कतिपय कमान्डरहरूमा कतिपय साथीहरूमा होइन बाहिर भएपछि हामी जे पनि गर्न सक्छौँ भन्ने त्यो दुस्साहसले पनि अलिकति काम गरेन फेरि होइन केही कमरेडहरूको केही साथीहरूको त्यस्तो भयो फेरि र अर्को कुरो अब हामीले आफ्नो फोर्सको होइन
के हो त यहाँको भौगोलिक भाषिक हैन राजनीतिक यहाँको हुन्छ नि त सबै कुराको हिसाबले हाम्रो फोर्स कतिको विज्ञ छ जान्छ कि जान्दैन भन्ने कुरा पनि हामीले एनालाइसिस गरेनौँ कि त्यति बेला जित्नुपर्छ भन्ने नाउँमा दौडिहाल्ने अँ जित्नुपर्छ भन्ने नाममा दौडिहाल्ने यहाँ मार खाएछ यहाँको बदला पनि यहाँ दिने भन्ने त्यहाँ पनि मार खाइ यसो ठोक्किने कि हामी उता ठोक्किने उता ठोक्किने उता ठोक्किने हुँदै ठोक्कियो नि त धेरै ठाउँमा होइन अलिक संयम भएर अलिक धीरज राखेर हामीले सायद सोचेका हुन्थ्यो भने चाहिँ सायद त्यो दिन आउँदैन थियो होला अब अहिले पछि फर्केर समीक्षा गर्नुको त अर्थ छैन होइन साथीले रगत बगाउनु भएको छ बहादुरीका साथ लड्नु भएको छ त्यत्रा फोर्ससँग लड्नु भएको छ होइन अब त्यत्रा वर्षौँदेखि तालिम गरेका सरकारी सेनासँग होइन प्रत्यक्ष दिउँसै फिल्डमा अत्याधुनिक हतियारसँग 303 एसएलआरका होइन 5 गोली हान्दाखेरि रोग लाग्छ होइन प्रत्येकपल्ट पुल्थ्रो हाल्नुपर्छ सफा गर्नुपर्छ कहिले ग्यास च्याम्बर ब्लक हुन्छ कहिले के हुन्छ होइन अब यस्ता थोत्रा मोत्रा हतियार लिएर अनि त्यहाँबाट लड्नु भनेको कुरा चान्चुने कुरा थिएन होइन हामीले त के गर्यो एउटा साहसको भरमा लड्या हो तर अब युद्धमा कहिले उता हुन्छ कहिले क्षति यता हुन्छ यो स्वाभाविक कुरा हो यसलाई अस्वाभाविक रूपले म लिँदैन तर प्रेरणा लिने हो त्यहाँबाट पाठ सिक्ने हो हामीले त्यसबाट पाठ सिकेर नै त्योभन्दा पछिका मोर्चामा सफलता पाएका हौँ फेरि तपाईँ चाहिँ त्यो घेराबाट पनि बचेर आउनुभयो जुन ग्रुपमा तपाईँका धेरैजना साथीहरू त्यही छोड्नु पऱ्यो तपाईँ चाहिँ म पनि कसरी बाँच्न सफल भए थाहा छैन भन्नुहुन्छ कतै परालमा लुकेर गाउँबारीमा लुकेर निस्केँ भनेर भन्नुहुन्छ आज यही ठाउँमा आउँदाखेरि जित शहादत भएको यो ठाउँमा आउँदाखेरि तपाईँको मनमा कस्तो कुरा यस्तो अब यहाँ चाहिँ अब तपाईँको अघि चाहिँ हाम्रो विकास सरले पनि धेरै कुरा भन्नुभयो होइन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ यो जुन साथीहरूको त्याग तपस्या जुन बलिदान भयो यो नै सबैभन्दा चाहिँ तपाईँको चाहिँ एउटा उच्च सम्मानको साथ हामीले चाहिँ गर्व गर्ने कुरा चाहिँ त्यो भएको होइन त्यसपछि गएर त्यतिखेरको अब तपाईँको चाहिँ अब यहाँ हेर्दाखेरि तराईको भूगोलमा हाम्रो साथीहरू यस्तो साथीहरू हुनुहुन्थ्यो जो कि तराईमा कहिले छिर्दैन छिरेको त्यस्तो साथीहरू पनि हुनुहुन्थ्यो जो कि तपाईँको तराईको तराई बस देखि लगाएको कर्णाली अञ्चलको माथितिरको साथीहरू पनि हुनुहुन्थ्यो जो कि उहाँलाई तराईतिरको भूगोल के हो भन्ने कुरा नै थाहा थिएन होइन जो कि तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ कभरै छैन होइन त्यस्तो प्रकारको भूगोलमा पनि साथीहरू त्यो उच्च साहसका साथ जो लड्नुभयो त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो होइन त्यसपछि गएर दोस्रो कुरा तपाईँको अहिले चाहिँ अब हेर्दाखेरि म जब यहाँ आइपुगेँ आउँदाखेरि तपाईँको चाहिँ त्यतिखेर जो ढलेका साथीहरू लासहरू सबै देख्दाखेरि त अहिले अब स्मरण नहुने कुरै भएन होइन त्यसपछि गएर अब तपाईँको चाहिँ अब सबै कुरा अहिले त यहाँ नजिक प्रत्यक्ष जो फिल्डमा आयौँ नि आउँदाखेरि तपाईँ फिल्डमा त पुरै त्यतिखेरको त सिन त पुरै अहिले चाहिँ आउँछ क्या अहिले त्यो देखिन्छ त्यो अब त्यस्तो देख्दाखेरि अब साथीहरूको अब स्मरण हुने कुरा जो चाहिँ हाम्रो चाहिँ एकजना चाहिँ अब हुनाहरू कुरा एउटा कमान्डर हुनुहुन्थ्यो र अन्य चाहिँ हुनाहर जो सयोद्धा साथीहरू सहीद हुनुभयो अब उहाँहरूलाई चाहिँ अहिले त सम्झिँदा त दुःख लाग्छ होइन अब त्यही कारणले गर्दाखेरि तपाईँको यत्रो यो परिवर्तन पनि भयो अहिले कतिपयले लाग्न सक्छ यो सामान्य तरिकाले आएको परिवर्तन हो भन्ने पनि लाग्न सक्छ होइन त्यही बलिदान र त्याग तपस्याले नै अहिले चाहिँ यो परिवर्तन आएको हो तर यो परिवर्तन आउने कुरा के थियो भन्दाखेरि जस्तो तपाईँको चाहिँ आयो तर सही ढङ्गले सही व्यक्तिले चाहिँ तपाईँको चाहिँ जुन यसको चाहिँ उपभोग गर्न पाउनुपर्ने हो त्यो ढङ्गको भएन अघि पनि हामीले एउटा चाहिँ त्यो बहिनीलाई देख्यौँ होइन तिनी बहिनी अब यहीँबाटै बिचेर बेपत्ता भएर इन्डिया गएको हुन् होइन अब हामीले देख्ने जो चाहिँ सहीद भएको कुरा त्यो पनि हामीले देख्ने कुरा अर्को दोस्रो कुरा त्यतिखेर हराएका साथीहरू पनि जो अहिले देखिरहेछन् अहिले 17-18 वर्षपछि अहिले देखिरहेका छन् उनीहरूको सही ढङ्गले व्यवस्थापन पनि भएको छैन होइन बलिदानको उच्च सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ तर चाहिँ त्यो कुरालाई पनि सम्बोधन गर्ने कुरा चाहिँ एउटा कुरा हो होइन त्यसपछि गएर त्यो चाहिँ जो निकायमा पुग्नु भएको त्यतिखेरको यहाँको प्रत्यक्ष कमान्ड अब गर्ने चाहिँ अहिले हाम्रो चाहिँ जनार्दन कामरेड हुनुहुन्छ होइन जनार्दन शर्मा जो त्यतिखेरको यहाँको डिभिजनको मेन कमान्डर हुनुहुन्थ्यो होइन यो लडाइँको त्यसपछि गएर अब विविध दाई अब सहायक कमान्डर हुनुहुन्थ्यो होइन त्यसपछि प्रतीक दाईहरू त कमिसार हुनुहुन्थ्यो होइन त्यसपछि गएर जित चाहिँ ब्रिगेड कमान्डर हुनुहुन्थ्यो होइन त्यसपछि गएर उहाँहरू चाहिँ एउटा ओदामा हुनुहुन्छ अहिले राज्यको एउटा निकायमा हुनुहुन्छ उहाँहरूले चाहिँ हामी लगायत जो चाहिँ तपाईँको चाहिँ यो लडाइँमा चाहिँ साथीहरू कसरी लडेका थिए भन्ने उहाँहरूलाई थाहा छ मैले अघि पनि भने तपाईँको भित्र जब हामीहरू फसिसकेपछि त्यो को साथीलाई कसरी निकाल्ने भन्नेतिर थिएन पुरै कमान छेद विछेद भएर तपाईँको आआफ्नो तरिकाले जो चाहिँ निस्किन सक्यो मर्ने चाहिँ मरेको भित्र त्यस्तो प्रकारको स्थिति थियो त्यो ढङ्गले चाहिँ बाँचियो होइन त्यसपछि गएर अहिले चाहिँ आफैलाई चाहिँ अब यहाँ आउँदाखेरि हेर्दाखेरि सबै कुरा एउटा ऊ गर्दा यो त हाम्रो नाफाको जीवन हो यो होइन त्यसपछि गएर तपाईँको जो नाफाको जीवन अहिले चाहिँ हामीले जो जिइराखेका छौँ अब यही पनि अब सही ढङ्गले चाहिँ तपाईँको चाहिँ यसलाई कसरी सदुपयोग गर्ने त्यही पनि समाजमा हामीले एउटा प्रकारको त गराएकै छौँ तर तपाईँको चाहिँ अझै पनि हामीहरूभन्दा पनि अझै चाहिँ न्यून ढङ्गले चाहिँ कयौँ साथीहरू हुनुहुन्छ यसको चाहिँ सही ढङ्गले सम्बोधन गर्नुपर्छ राज्यले भन्ने कुरा हो र त्यसपछि गएर यो ठाउँमा आउँदाखेरि विगतका घटनाहरू त धेरै कुरा चाहिँ दिमागमा खेलिरहेको छन् होइन